अभिनंदन अनि यहाँ संपूर्ण जनमानसलाई बिजनबारी सिटिजन फोरम को तर्फबाट एउटा विशेष जानकारी गराउन चाहन्छु। सो के भने विश्वस्त सूत्रबाट थाहा पाए अनुसार बिजनबारी क्षेत्रबाट बहने जुन यो छोटा रंगीत नदी छ, यो रंगीत नदी को पानीलाई ट्यापिङ गरेर बालुवा बासमा लगी 18 मेगावाट को बिजुली उत्पादन गरिने परिकल्पना चलिरहेको रहेछ। यो परिकल्पनाले अब बिजनबारी क्षेत्रमा बहने जुन यो छोटा रंगीत नदी छ, यो रंगीतको नदीको पानी पूर्ण रूपले सुकेर जानेछ र हाम्रो बिजनबारी बजार चैनपुरे अनि पुल बजार क्षेत्रको अब जनमानसमा यसको एउटा नेगेटिव यसको असर पर्न जान्छ। तपाईँहरू आफै कल्पना गर्नुहोस्, बिजनबारीको जुन खोला छ, यो खोला अत्यन्त महत्त्वपूर्ण छ, यो सुक्यो भने यसको अवस्था के हुन्छ? यो धार्मिक दृष्टिकोणले, यो पर्यटनको दृष्टिकोणले, पर्यावरणको दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले र सबै सबै प्रकारको दृष्टिकोणले हेर्दा यो अत्यन्त महत्त्वपूर्ण छ। यो गर्मीको एउटा स्थान हो, गरमको समयमा यहाँ पानीको अत्यन्त खपत हुन्छ र यो पानी सुकेर यसरी गयो भने बिजनबारी पुल बजार र चैनपुरी क्षेत्रको अवस्था अत्यन्त दयनीय हुन जान्छ र यो परिकल्पना लागू गर्नु हुँदैन, यो परिकल्पनालाई रोक्नुपर्छ। पहिले पनि एकचोटि यो परिकल्पना चलेको थियो, यसको विरोध भएको थियो र यसपटक पनि फेरि यसलाई हामी विरोध गर्नुपर्छ। विरोध भन्नाले शान्तिपूर्ण विरोध हामी गर्नुपर्छ। सम्बन्धित निकायहरूलाई, डिएम साहबलाई, भिडिओ साहबलाई, पर्यावरणको हाम्रो विभागहरूलाई हामीले यस विषयमा जानकारी गराउनुपर्छ, जागरुक गराउनुपर्छ। यसै विषयलाई लिएर आगामी 15 जनवरी आइतबारको दिन स्थानीय बिजनबारी खेल मैदानको नजिक सार्वजनिक भवनमा बिहान 11 बजे एक महत्त्वपूर्ण सभा राखिएको छ र यस सभामा तपाईँहरू सम्पूर्ण उपस्थित भइदिनुहोस्। यस सभामा हाम्रो स्थानीय यस क्षेत्रका सामाजिक संस्थान, विभिन्न राजनैतिक दलका हाम्रा नेतृत्ववृन्द, सम्पूर्ण महानुभाव र युवावर्ग, व्यवसायी वर्ग र सबै सबैलाई म आह्वान गर्छु, तपाईँहरू आउनुहोस् यस सभामा र सभामा तपाईँको विचार पोख्नुहोस् र हामीले यसको कसरी यसलाई रोकथाम गर्न सक्छौँ त्यो सम्बन्धमा एउटा छलफल गरौँ र रङ्गीत नदी बचाउ अभियान हामी चलाउन गइरहेको छौँ। यसको निम्ति तपाईँले पनि सहयोग गरिदिनुहोस्, तपाईँ पनि आएर यो बारेमा आफ्नो सुझाव राखिदिनुहोस् भन्ने म हार्दिक निवेदन गर्दै फेरि म एकचोटि दोहोऱ्याउन चाहन्छु। आगामी 15 जनवरी आइतबारको दिन तपाईँहरू 11 बजे बिजनबारीको कम्युनिटी हलमा आएर यस सभालाई सफल बनाइदिनु म हार्दिक अनुरोध टक्राउँदछु। धन्यवाद।